सप्लाई गर्न सक्छौँ भनेपछि तपाईँहरूलाई चाहिने चाहिँ पावरको मलाई लाग्छ चाहिँ समस्या छैन। अब मैले सेजभित्रको पावरको चाहिँ क्षमता कति चाहिन्छ भनेर सोध्नु हिसाब गरेको थिएँ। 13.5 मेगावटको चाहिँ डिमान्ड रहेछ उहाँको 26 प्रोजेक्ट के अरे उद्योगको 26 प्रोजेक्ट एकैचोटि आउला जस्तो पनि लाग्दैन मलाई। आयो भने पनि हामी दिन्छौँ, तर 26 प्रोजेक्ट के अरे उद्योगले आज उहाँले कन्स्ट्रक्सन गर्यो भने 6 महिना त लाग्ला मिनिमम, अथवा धेरैले 1 वर्षको कुरा गर्नुभयो। 1 वर्ष चाहिँ उद्योग अपरेसनमा ल्याउनलाई लाग्छ भने हाम्रो तत्काल प्रोभिजन त त्यहाँ छँदैछ। अर्को हामीले जुन जयकुटीबाट डबल सर्किट ढल्दै हुँदै डबल सर्किट बनाइरहेको छौँ, त्यो हाम्रो अहिले केही समय हामीले अप्रिल मेमा बनाएको थियौँ। त्यहाँ चाहिँ वनको कारणले, स्थानीय समस्याको कारणले केही समय ढिलो भएको छ। हामी 2 महिनाभित्र सत्ता सघाउँदैछौँ। त्यो लाइन छुट्टै लाइन हो डबल सर्किट लाइन। त्यो डबल सर्किट लाइन नबन्नुमा अलिकति पहिला सिङ्गल सर्किट लाइन थियो, हामी डबल गरिदियौँ। त्यसले करिब 30 मेगावटको पावर सप्लाई गर्न सक्छ। धक्दैमा सबस्टेसन पनि बन्दैछ, त्यो करिब करिब फिनिसिङ स्टेजमा छ लाइन। सबस्टेसन पनि अब 3-4 महिनाभित्र सम्पन्न हुन्छ। भनेपछि यो लाइन पनि तपाईँको स्पेयरको रूपमा हाम्रो प्यारलले जाँदैछ। र अर्को चाहिँ उद्योग मन्त्रालयबाट गर्नुपर्ने एउटा काम चाहिँ धक्दैमा के अरे यो सेजभित्र जुन 33/11 केभीको सबस्टेसन बनाउनु पर्ने काम उहाँले गरिराख्नु भएको छ, टेन्डरिङ प्रोसेसमा छ भन्नुभएको छ। त्यो हाम्रो स्कोपभित्र पर्दैन, त्यो उद्योग मन्त्रालयले गर्नुपर्छ। उद्योग मन्त्रालयले त्यो काम चाहिँ सबस्टेसन सम्पन्न गर्ने काम त्यो उहाँहरूको स्कोपभित्र पर्छ, उहाँले गरिराख्नु भएको छ। त्यो कहिलेसम्म सम्पन्न हुने उहाँले भन्ने कुरा हो, तर हाम्रो पार्टबाट आजको दिनमै सप्लाई दिन सक्ने स्थिति छ र तपाईँले जति चाहिन्छ त्यति सप्लाई दिन्छौँ। अब विद्युत प्राधिकरणले पावर दिन सकेन, त्यही भएर सेज रोक्यो भन्ने काम भन्ने भनाइ चाहिँ अब आजदेखि नगरौँ भन्ने जस्तो लाग्छ मलाई। हामीले यो भनाइ चाहिँ छोडिदिउँ, विद्युत प्राधिकरणले दिन्छु भनेर मैले 6 महिना अगाडि मन्त्रालयमा के अरे उद्योग मन्त्रीसँग बसेर कति पावर चाहिन्छ भनेर मैले लेखेँ, लिखितम गरेको छु।